근데 잘못이 안 돼. 장애가 잘못이 안 되는 건데. लोकतान्त्रिक आन्दोलन पश्चात धेरै नेपालीहरूले रगतको खोलाइ बगाइसके पश्चात 2062-63 को आन्दोलन र त्यसपछिको संविधान सभाका दुई चरणबाट हामीले प्राप्त व्यवस्था अनुसार नेपालमा पहिलो पटक लोकतान्त्रिक विधि र प्रक्रियाबाट हामी निर्वाचनमा गयौँ। त्यो निर्वाचनमा जाँदै गर्दा तपाईँहरूलाई थाहै छ विगत लामो प्रतिबद्धता व्यक्त गर्नुहुने आज हामीसँग सदस्यता लिनुहुने सम्पूर्ण साथीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु र हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। तपाईँहरूको आगमनले तपाईँहरूले व्यक्त गर्नुहुने विचार र क्रियाशीलताले नेपाली कङ्ग्रेसलाई थप ऊर्जाशील र प्रगतिशील बनाउनेछ भन्ने विश्वास पनि मेरो हो। यसकारण पुनः एकचोटि म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, मैले तपाईँहरूलाई स्वागत गर्दै गर्दा या आजको विरोध सभामा म्याग्दीवासी तपाईँ दाजुभाइ दिदीबहिनीहरूलाई मैले यहाँनिर देख्दै गर्दा मेरो सम्बोधनहरू समृद्धिसँग गाँसिएर आउनु पर्दथ्यो। मैले व्यक्त गर्ने विचारहरू आशलाग्दो र घतलाग्दो हुनुपर्दथ्यो। भलै हाम्रो सरकार नहोस्, भलै हामी उपविजेताको रूपमा बस्नु परेको किन नहोस्, तर दुई तिहाई बहुमत प्राप्त सरकारले मुलुकलाई आशलाग्दो ठाउँमा लाँदैछ भन्ने विचार व्यक्त गर्दै गरेको हुनुपर्दथ्यो। हाम्रा चेलीबेटी दिदीबहिनीहरू सुरक्षित छन् है, यसो भन्न सक्नु पर्थ्यो। हामी अभिभावकहरूले भ्रष्टाचार मुक्त समाज निर्माण हुँदैछ भन्ने कुरा गर्न सक्नु पर्दथ्यो। लगानीकर्ताहरू सुरक्षित भएर लगानी गर्दैछन् भन्ने मेरो भाषाहरू हुनुपर्दथ्यो, तर यस्तो छैन। साथीहरू, दुई तिहाई बहुमत प्राप्त सरकारले एक वर्षको यो काम थालनी गरेर एक वर्ष टुङ्ग्याउँदै गर्दाखेरि सर्वत्र निराशा छाएको छ। मुलुकको नेप्छे सूचाङ्क घटेर कल्पनै गर्न नसक्ने ठाउँमा पुगेको छ। लगानीकर्ताहरू भागेका छन्, आज मुलुक दर दरको ठोकर खान बाध्य भएको छ। हाम्रा दाजुभाइ दिदीबहिनीहरू जो विदेशबाट फर्किएर आफ्नो मुलुकमा लगानी गरेर बस्छु भन्ने सङ्कल्प व्यक्त गर्दै हुनुहुन्थ्यो, फेरि उहाँहरू दुविधामा हुनुहुन्छ। मुलुकमा बस्ने कि बाहिर जाने, यही दुविधाभित्र बस्दै गरेको अहिलेको परिप्रेक्ष्यमा म तपाईँहरूको सामनेमा उभिएको छु। हामी टुलुटुली हेरेर बस्न सक्दैनौँ। हामीले दशकै पछि उत्पन्न हुने कम्पनहरूलाई सहिकन, दशकै पछि उत्पन्न हुने अप्ठ्याराहरूलाई निदान गर्दै मुलुकलाई यो ठाउँमा ल्याइ पुर्याउने जुन अभियानको नेतृत्व हामीले गरिरहेका थियौँ, आज हामी खुल्ला आँखाले एउटा दम्भित, एउटा उन्माद, जङ्गे हात्ती जस्तो माथिएको मान्छेले मुलुकलाई भिरतर्फ लाँदै गरेको हामी टुलुटुलु हेरेर बस्न सक्दैनथ्यौँ। यसकारण 77 जिल्लामा आज खबरदारी सभा हामीले गर्न लागिराखेका छौँ। खबरदारी सभा गर्दै गर्दा यो हाम्रो लहरमा हामीले खबरदारी सभा गरिराखेका छैनौँ। नेकपा एमाले या कम्युनिस्टहरूको यो सरकारले मुलुकलाई खाने भयो, अब हामी सदैव फड्के किनारामा बस्नुपर्ने भयो, हामी फड्के किनाराको साँची मात्रै भयौँ भन्ने पीरले पनि हामी यो विरोधको कार्यक्रम गर्न लागिराखेका छैनौँ। हामीलाई हार स्वीकार्य छ, हामी परिणामलाई स्वीकार गरिकन आउने दिनहरूको निम्ति पुनः सङ्गठित भएर तिमीहरूसँग लड्ने जमर्को हामी गर्न सक्छौँ। किन भन्दाखेरि नेपाली कङ्ग्रेसको इतिहास बार बार हारेर उठेको इतिहास छ,
असंख्यौं तानाशाहहरूले नेपाली कङ्ग्रेसलाई दल्न खोजेका थिए, कुल्चिन खोजेका थिए, मेटाउन खोजेका थिए, तर समय सँगसँगै दुबो जस्तै मौलिएर आउने यो पार्टी हो। यसकारण हामी तिमीहरूसँग डराइराखेका थिएनौँ, तर आज हामीहरूले यो विरोधको कार्यक्रम सार्वजनिक गरेर 77 जिल्लामा सार्वजनिक हुँदै गर्दाखेरि पृष्ठभूमिमा एउटा सन्त, एउटा जोगी जो नेपाली जनताको निम्ति निरन्तर 16 चोटि अनसन बसिरहेको एउटा डाक्टरको कथा यसको पृष्ठभूमिमा छ। आज हामीले यो सरकारको विरुद्धमा विरोध सभा गर्दै गर्दाखेरि यसका पछाडि 11 वर्षे निर्मला पन्त हाम्रा छोरी जो स्कुलबाट आफ्नो साथीको घरमा ट्युसन पढ्न जान्छन्, उनी त्यहीँनिर बलात्कृत हुन्छन्, मुलुकका रक्षकहरू भक्षक जस्तो भएर उनी माथि झम्किन्छन्, उनको न्याय उनले प्राप्त गर्दै नगरिराखेको न्याय यो पृष्ठभूमिमा छ। त्यति मात्र होइन, यो मुलुकलाई दर्दनाक अवस्थाबाट, जङ्गली युगबाट यो लोकतान्त्रिक मुलुकमा रूपान्तरित गर्ने महाअभियानका नायकहरू विशेष गरी गिरिजा प्रसाद कोइराला, त्यस पछाडि सुशील कोइराला, जो 11 हस्पिटलहरू जो सङ्घीय सरकार मार्फत रहेर यो सार्वजनिक रूपमा हुनु पर्दथ्यो, बडो प्लानिङ सहित 9 हस्पिटलहरूको नाम सङ्घीय सरकारमा राखेर 2 हस्पिटल विशेष गरी गिरिजा प्रसाद कोइराला र सुशील कोइरालाको नामको हस्पिटललाई जसरी बार्गेनिङ चिप्सको रूपमा यो सरकारले प्रयोग गर्यो, त्यसको विरुद्धको यो लडाईँ, त्यो पृष्ठभूमि हामीले बोकेका छौँ। पृष्ठभूमिमा धेरै त्यस्ता क्रियाकलापहरू छन्, चाहे त्यो बुढी गण्डकीको कुरा नहोस् किन नहोस्, चाहे त्यो व्हाइट बडी प्रकरणको कुरा किन नहोस्, चाहे त्यो निजगढको एयरपोर्टको कुरा किन नहोस्, अन्य असङ्ख्यौँ यस्ता कुराहरू छन् जो पृष्ठभूमिमा बोकिकन आज हामी यो विरोध सभामा हामी उपस्थित भएका छौँ। दाजुभाइ दिदीबहिनीहरू, मैले अघि भने आज गोविन्द केसी, डाक्टर गोविन्द केसी, जसले यो मुलुकमा प्रत्येक गरिब किसान र मजदुरका छोराछोरीहरूले, मजदुरहरूले, जनताहरूले सस्तो सुलभ ढङ्गबाट उपचार प्राप्त गर्न सकोस्, काठमाडौँमा सबै उपस्थित हुनु नपरोस्, गरिबका छोराछोरीले पनि डाक्टर पढ्न सकोस्, पैसा हुनेले मन परिगर्ने, पैसा नहुनेले डाक्टर बन्नै नपाउने, त्यो खालको प्रवृत्तिबाट मुलुकले मुक्ति पाओस् भन्ने यो विचार बोकेर उहाँले नेपाली कङ्ग्रेसको सरकार हुँदादेखि आन्दोलनको सुरुवात गर्नुभएको हो, उहाँले यो अनसनको सुरुवात गर्नुभएको हो। पटक्कै पछिको अनसनमा सरकारले आश्वासन दिने, पुनः आश्वासन उल्ट्याउने प्रवृत्ति हामीले बार देख्यौँ। पछिल्लो चोटि नेपाली कङ्ग्रेसको सरकार शेरबहादुर देउवाजीले नेतृत्व गर्दै गरेको सरकारको बेलामा हामीहरूले उहाँले व्यक्त गर्नुभएको विचारहरूलाई त्यसको थप पुष्ट्याइको निम्ति केदार भक्त माथेमाको संयोजकत्वमा उच्च स्तरीय आयोग गठन गरिकन, त्यति मात्र होइन, टियु र केयुको यो सम्बन्धित विषयका टिनहरूको विचारहरूलाई शुद्ध राखिकन अध्यादेश मार्फत हामीहरूले विधेयक सदनमा प्रस्तुत गरेको, उहाँका कुराहरूलाई हुबहु हामीले मानिकन, त्यस पछाडि खड्को ओलीजीको सरकार आयो, उहाँले पुनः उहाँले त्यो अध्यादेश मार्फत आएको नेपाली कङ्ग्रेसले गोविन्द केसीजीले उठाउनु भएको मुद्दालाई जुन हुबहु हामीहरूले जनताको पक्षमा आएका आवाजहरू हो भनेर हामीहरूले जुन अध्यादेश मार्फत विधेयक ल्याएका थियौँ, त्यसमा काटछाट गरिकन, त्यसमा जालसाज गरिकन ओलीको सरकारले जुन खालको कपटपूर्ण व्यवहार गर्यो, त्यसको विरुद्धमा पुनः उहाँले 15 अनसन गर्नुभयो। त्यो 15 अनसन हेलो टुङ्गिँदै गर्दाखेरि ए नमस्ते मिस, उहाँले उठाउनु भएको मुद्दाहरूलाई तमा र पुलिसटपसम्म पनि परिवर्तन नगरिकन म मान्छु भनेर यो मुलुकका प्रधानमन्त्री, कम्युनिस्ट पार्टीका अध्यक्ष, यति 2 नाम विश्वास गर्नका निम्ति काफी हुन्छ, तर विश्वासको त्यही खडेरीभित्र उभिएर पुनः एकचोटि डाक्टर गोविन्द बहादुर गोविन्द केसीजीले उठाउनु भएको मुद्दालाई फेरि तोडमा तोड गरियो, फेरि त्यहाँ खेल्ने कोसिस गरियो। कुन ठाउँको लागि? आज एउटा झापामा भएको बिएनसी हस्पिटललाई मान्यता दिनको निम्ति, सम्बोधन गर्नका निम्ति 2/3 सम्पूर्ण सरकार, एउटा जोगी
एउटा जनताको पक्षमा बोलिराख्ने एउटा अनसनकारी गोविन्द केसीजीको विरुद्धमा द्वितीयको सरकार सार्वजनिक भएर नाङ्गिएर सार्वजनिक भयो। त्यसकारण आज मुलुकमा गरिब किसान र मजदुरहरूले पनि डाक्टर पढ्न पाओस्, या चाहिँ यो असंख्यौं हस्पिटलहरूको भिडमा निजी हस्पिटलहरूमा गएर दिन दिनै आवश्यकता भन्दा बढी पैसा असुल्ने त्यो प्रवृत्तिबाट वाक्क भएका जनताहरूलाई सरकारी अस्पतालबाटै सस्तो सुलभ ढङ्गबाट सस्तो उपचार दिनुपर्छ भन्ने सोचले फेरि एकचोटि हारेको छ। दुई तिहाईको सरकारबाट गरिब जनताहरूको सपनाहरू हारेको छ। दुई तिहाईको दम्बले नेपाली जनता त्यो हिमाल पहाड तराई मधेसभित्र बस्ने, राम्रो गरी खान पनि नपुग्ने, राम्रो लगाउन नसक्ने, जीवनको उत्तरार्धमा दुई पैसा नभएर या पैसा नपुगेर बित्नुपर्ने अवस्थाभित्र भएका जनताहरू आज दुई तिहाईको सरकारको दम्बभित्र उनीहरूको सपनाले हारेको छ। भलै आज दुई तिहाईले गरेका निर्णयहरू अन्तिम होलान्, आज यो सरकारले दुई तिहाईको दम्बभित्र जसरी सङ्घीय संसदलाई प्रयोग गर्यो, तपाईँहरूले देख्नुभएको छ, टिभी हेर्नुभएको छ, यति साह्रो निर्लज्ज, यति साह्रो लोकतन्त्रको उपहास कुनै पनि इतिहासमा भएको छैन। त्यो प्रत्येक देशको जस्तो भएर हाँसो त्यो थिएन, सङ्घीय संसदको अभिभावकको हाँसो त्यो थिएन, त्यो दुर्योधनको हाँसो जस्तो थियो। त्यो अबला नारीको चित्कारमाथि रक्त पिपासुहरूले खित्का छोडेको जस्तो थियो। यसकारण आज म भन्न चाहन्छु, लोकतान्त्रिक गणतन्त्रभित्र देशको सुन्दरता सङ्घीय संसदमा हुन्छ, बहुदलीय प्रणालीको सुन्दरता संसद भनेको प्रतिपक्षको हुन्छ भनेर सुरु हुन्छ। त्यो सुन्दरतामाथि खेलबाड त सरकारले दुई तिहाईको दम्बभित्र गरेकै थियो। त्यसलाई थप पुष्टि गर्नका निम्ति एउटा राक्षसी हाँसो त्यो सदनको उच्च कुर्सीमा बसेर सभामुखले हाँस्दै गर्दाखेरि प्रत्येक गरिब किसान र मजदुरहरूको मन रुएको छ। हामीले प्राप्त गरेको यो लोकतान्त्रिक गणतन्त्र कहाँनिर गएर अलपत्र पर्ने हो, आज त्यो चिन्ता छ। यही चिन्ताबाट मुलुकलाई जोगाउनका निम्ति पनि हामीहरू अगाडि बढिराखेको अहिलेको कुरा म यहाँहरूलाई राख्न चाहन्छु। दुई तिहाईको दम्बभित्र सङ्घीय संसदबाट त्यो पास भयो, तपाईँले देख्नुभयो, यो मुलुकको शिक्षा मन्त्री संसारै जितेको जस्तो गरेर उनी हात हलाउँदै हलाउँदै माथि गएर उनी त्यो विधेयक प्रस्तुत गर्दै गर्नुभएको हामीहरूले देख्यौँ। त्यो कसको जित थियो हामीलाई थाहा छ। दुई तिहाईको सरकारभित्र हाम्रो कुनै जोड चल्दैन, त्यो नेपाली कङ्ग्रेसलाई थाहा छ। दुई तिहाईको बहुमत भएको सरकारले आफू खुसी निर्णय गर्न सक्छ, त्यो हामीहरूलाई थाहा छ। तर लोकतन्त्रभित्र एउटा विश्वास हुन्छ, त्यो विश्वासभित्र उभिएर हामीले उठाएका मुद्दाहरू हाम्रा निम्ति थिएनन्। हामीले उठाएका मुद्दाहरू नेपाली जनतासँग गाँसिएको थियो, नेपाली गरिब किसान र मजदुरसँग गाँसिएको थियो, हाम्रा छोराछोरी भाइ बहिनीहरूसँग गाँसिएको थियो।